कतिजना आउनु भएको छ पार्टीको मायाले कि के भन्दो रहेछ सुनौँ न भनेर आएको व्यक्तिहरूलाई पनि नमन गर्दै माथि गाउँबाट ज्वार बस्तीबाट मेरो बहिनीहरू पनि हस्यान पस्यान गरेर मलाई पुरा गाली गर्यो 2 घन्टा पर्खेको भन्दै उहाँलाई झन् नमन गर्दै माफ पनि माग्दै कति कुराहरू भयो मेरो विषयमा मलाई त साँच्चै नै गर्व लाग्यो गर्व पनि अनि अलिकति लाज पनि लाग्यो अनि के कुरा मलाई मनमा लाग्यो भन्दाखेरि चाहिँ मेरो श्रीमती नम्रता नि ले यो सबै सुनेको भए चाहिँ ऊ चाहिँ कतिको चाहिँ बम हुन्थ्यो होला किनभने अस्ति कहाँबाट घुमेर हामी कहाँ सेवाको लागि गएको थियौँ कोही बिमारीहरू हेर्नु बेलुका आउँदाखेरि थाकेको हुन्छु राति अन्त नाइट सुट लाउँदै थिएँ क्या पैजामा लाउँदै थिएँ नम्रता चाहिँ त्यो फेसबुक हेरेर सुतिरहेको थियो बेडमा पैजामा लाउँदा चाहिँ अल्झेर चाहिँ प्लङ्गै लडेँ क्या अन्त उसले हेरेर अहिले भर्खर तिम्रो हेर्दैछु गरिबको मसाया अरे के अरे यो गति त कसले पनि दिएको छैन होला यो भाइरल बनाइदिऊ भन्दै थियो पैजामा लाउँदै गरेको प्लङ्गै लडिरहेको क्या साधारण अजय भाइ हो अजय सर भन्छ कतिले होइन साधारण व्यक्ति हो साधारण होइन भोटको कुरा गर्यो होइन भोटको कुरा गर्नु नजाउनु हुँदैन क्या भोटको कुरा आम जनताले सुन्दाखेरि पनि अरे फेरि त्यही जुनै जोगी आयो कान चिरेको भन्ने एउटा हुन्छ होइन एउटा पावर कुर्सी तर आजको दिनमा मैले यसो जहाँ जान्छु हिजो मात्रै म एउटा घर जलेको थियो त्यहाँ भाइको राति 7 बजी मैले खबर पाएको थिएँ हिजो गयो त्यहाँ भेट्नु घर त जलेको थियो केही थिएन लेबर काम गर्ने अलिकति सघाइ गर्नु सक्यो हामीले अलिकति सहायता गर्नु सक्यो तर त्यहाँ घुम्दै त्यो एरिया बन्द भएको रहेछ सिन्ताम कमान होइन त्यहाँ घुम्दै त्यहाँ बुढी बोजूहरू देखेँ मैले 6-7 जना उनीहरूको कमान बन्द भएको झन्डै 3 महिना 4 महिना भइरहेको रहेछ अनि कमाइ के छैन अनि उनीहरूलाई बाध्य भएर चाहिँ ढुङ्गा फुटाउनु निक्लेको रहेछ कति पाउँछौ भन्दाखेरि 150 रुपियाँ पाउँदो रहेछ ढुङ्गा फुटाएको कस्तो दुःख हाम्रो मान्छेको त्यहाँदेखि अलिकति अगाडि गए एउटा बहिनी 23 वर्षको बहिनी बुढा एल्कोहलिक भएर 3 महिना अगाडि खसेको रहेछ 3 महिना अगाडि खसेर चाहिँ नानी एउटा छोरा अनि एक्लै बस्दो रहेछ अनि उहाँ पनि कमानमा काम गर्यो कमान बन्द भयो अनि ढुङ्गा फुटाउँदै रहेछ नानीको त्यहाँ हेर्ने रहेन रहेछ तिनै ल्याउँदो रहेछ नाक पनि पुरा खुनै खुन भएको रहेछ पढाउनु पनि उसलाई सकेकै थिएन सो हामीले त्यो बहिनीलाई भेटेर अलिकति सहायता गऱ्यौँ जहाँ जान्छु दुःखै दुःख हाम्रो मान्छेको हाम्रो नेताहरूले गोर्खाल्यान्ड ठुल्ठुलो कुरा गर्छ तर मलाई निड चाहिँ हो ठिकै हो गोर्खाल्यान्ड चाहिन्छ हाम्रो जातिलाई होइन तर त्यसको नाम गरेर औदामा आएर एउटा राज गरेर त्यहाँदेखि चाहिँ जुन चाहिँ जनतालाई त्यो जग्गामा उहाँले पुर्यायो त्यो जनताको लागि चाहिँ फेरि माया नगर्ने अनि यसको लागि मलाई लाग्छ हामी सत्तामा आउनु इम्पोर्टेन्ट हो एकदमै इम्पोर्टेन्ट फेरि यही मेरो प्रिय दाजुहरूले मौका पायो भने दार्जिलिङको लागि यत्रो दुर्भाग्य हुन्छ क्या दुर्भाग्य किनभने हामी आजको दिनमा फिल्डमा आइरहेको छ विमल दाजु अनित दाजु आजको दिनमा उहाँहरूले पहिलाको जस्तो सबै भोट जित्छु भनेर नसोच्यो हुन्छ किनभने त्यति बेला उनीहरूको हातमा एउटा गोर्खाल्यान्डको शब्द गरेर त्यो बाँसले चाहिँ सबैलाई कुट्थ्यो गोर्खाल्यान्ड कसलाई चाहेन सबैलाई चाहे नि त तर उनीहरूले चाहिँ त्यो बाँस पक्रेर चाहिँ हाम्रो जनतालाई कुट्ने त्यो विरोधी त्यो बाहिरको अरे गोर्खाल्यान्ड विरोधी को हुनु सक्दैन मेरो मनमा त गोर्खाल्यान्ड विरोधी एकैजना
दार्जिलिङको नागरिक कि दार्जिलिङ पहाडको नागरिक कि सम्पूर्ण इन्डियामा छरेको गोर्खाको पनि विरोधी होइन। त्यो हाम्रो सबैजनाको ढुकढुकी हो, सबैजनाको चाहना हो। तर त्यही बाँसले यो 14 सालमा मैले देखेको स्ट्राइक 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 105 दिन स्ट्राइक, अनि यही गाउँबाट तल गाउँबाट घर चलाउनुको लागि अलिकति सब्जी साग बोकेर चौरस्ताको त्यहाँ चेपमा बिक्री गर्नेहरूलाई हाम्रो नेतृत्व गर्ने पार्टीहरू गएर ए सला मल थाहा छैन भनेर सब्जीहरू लाभ लगाउने, कस्तो चाहिँ हाम्रो नेतृत्व माया कहाँ छ माया। त्यो साग सब्जी त्यो बिचाराको घर चलाउने लात लगाएर फ्याँक्यो भने गोर्खाल्यान्ड के पाउँछ? त्यो साग सब्जी बेच्ने दिदीहरू आमाहरू मुस्किलले आएर उनीहरूलाई धम्की दिएर के बेङ्गलले के बुझ्छ? 105 दिनको स्ट्राइकमा जब हामीले झन्डै 27 लाखको सामानहरू राशिहरू हामीले गाउँमा बाँड्यौँ, त्यति बेला मुनिमाथि हाम्रै ग्लेनेरिसको ट्रक जान्थ्यो। सिलगढीमा के थिएन, आफ्नो जीवन आफैले जिरहेको थियो त्यहाँको मान्छेले। क्यालकाटामा मोज मस्ती थियो, के थिएन। तर हामी मात्रै यहाँ, हाम्रो मान्छे मात्रै गरिब भन्छ गरिब। हाम्रो सपोर्टर होला, तर कतिजना आम जनता पनि होला जो चाहिँ पोलिटिक्ससँग फेडअप भइसकेको छ, स्ट्राइकहरूसँग फेडअप भएको छ, भनौँ भने चाहिँ यो गोर्खाल्यान्डको आन्दोलनसँग फेडअप भइरहेको छ। उहाँहरूको निम्ति हामी अगाडि बढिरहेको छौँ। अनि अध्यक्ष मोहन घिसिङ र मैले हाम्रो काम छुट्याइरहेको छौँ। गोर्खाल्यान्ड होस् कि पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ कि के हुन्छ त्यो उहाँको टिमले गर्छौँ। सो तपाईँहरूले देख्नुहुन्छ अध्यक्ष दार्जिलिङमा त्यति हुँदैन पनि, मोहन घिसिङ हुँदैन पनि। कतिले त्यसमा धेरैले भन्छ आम जनताले ए मोहन घिसिङ त खै बोल्नु सक्दैन बोल्दैन कहाँ छ, मोहन घिसिङको त छैन होला क्षमता। तर अझै आजसम्म मोहन घिसिङसँग छ। म त उल्लु होइन नि त, मलाई थाहा छ कि यो लिडरले हाम्रो जातिको निम्ति काम गरिरहेको छ। तर त्यो भन्दा भन्दै हामीले टाइम त वेस्ट गर्नु भएन नि त। फ्युचरमा मात्रै सोचेर भोलिको दिन के हुन्छ भनेर सोचेर आजको दिन त नष्ट गर्नु सकेन नि त। आजको दिन जहाँ चाहिँ हाम्रो दुःख भइरहेको छ, कल खोल्दाखेरि पानी आउँदैन, बिल्डिङ बनिँदैछ तर त्यो त्यही मैला कहाँ जाँदैछ, तपाईँहरूकै गाउँतिर आउँदैछ होला। झोडाहरू अस्ति मैले देखेँ अब यी माथि जाँदाखेरि कस्तो जहाँ हेर्छु जग्गा लथालिङ्गै। विश्वास गर्छु कि उहाँले यो ठुल्ठुलो मुद्दामा काम गरिरहेको छ भनेर। उहाँले अस्तिको दिन स्पष्ट भन्यो जातिको उन्मुक्ति नभइन्जेल मेरो आमाको मेरो बाउको म त्यो समाधि पनि बनाउँदिनँ भन्यो। आँखामा आँसु आयो मलाई। उहाँले एउटा प्रण गरेको रहेछ नि त, आफ्नो आमा बाउको एउटा सम्झनाको लागि पनि उहाँले गरेको छैन जबसम्म जातिको के हुन्छ। म उहाँलाई 100% विश्वास गर्छु। अनि मेरो काम चाहिँ के हो भन्दाखेरि जुन चाहिँ गोर्खाल्यान्ड होस् कि पर्मानेन्ट पोलिटिकल सल्युसन जेसम्म नआइन्जेलसम्म चाहिँ हाम्रो जातिको यो दार्जिलिङ पहाडको दार्जिलिङ सहरको कहाँ चाहिँ बिग्रिरहेको छ, कहाँ चाहिँ लथालिङ्गे भइरहेछ, कहाँ चाहिँ हाम्रो नानीहरू पढाइदेखि लिएर सबमा वञ्चित भइरहेको छ, त्यसमा काम गर्नु। सो हाम्रो काम छुट्याइ एकदमै राम्रो भएको छ। योपालि हाम्रो पार्टीले मौका दिनै पर्छ तपाईँहरूले। अनि यो तपाईँहरूले गाउँ गाउँमा भन्नै पर्छ, घर घरमा भन्नै पर्छ, हेर भाइ 14 साल त दाजुहरूलाई दिस त 14 साल दिस। 14 सालमा सोच मुद्दा अगाडि बढ्यो बढेन, डेभलपमेन्ट भयो भएन, नानीहरूको आइएएस अफिसरहरू भयो भएन। यो सबै 14 साल हाम्रो जग्गाको लागि, हाम्रो जातिको लागि, हाम्रो दार्जिलिङ पहाडको सम्पूर्ण नागरिकहरूको लागि के उपलब्धि भएन भने हामी त फेरि बोका हो नि त नि, त्यही मान्छेहरूलाई फेरि वापस ल्याउने। सो यो खाले तपाईँहरूले भन्नुपर्छ। अनि गोपालले भने नि आएर
बोल्यो। एउटा एउटा उ त्यो हो, पोलिटिकल उ त्यो हो, कम्पिटिसन हो। एकअर्कामा भन्नु पर्यो त्योभन्दा राम्रो हामी भन्दा राम्रो। सो उहाँले भन्यो, तर गोपाल नडराए पनि हुन्छ। तिम्रो घरमा तिमीलाई उठाउने, तिमीलाई के गर्ने छैन। त्यो उनीहरूकोमा त्यो जुन चाहिँ थियो नि गोर्खाल्यान्डको बाँस, त्यो चाहिँ नि ममता ब्यानर्जीलाई नबनामा उनीहरूले बुझाइकन आएको छ है भाइहरू। उनीहरूकोमा त्यो मोरल कम्पस छैन, मोरल कम्पस छैन। उहाँको शिर झुकाइकन जुन चाहिँ जातिलाई त्यही बाँसले कुट्थ्यो, त्यो बाँस जुन चाहिँ सब्जी बेच्ने हाम्रो बिचारा तलबाट हिँडेर अलिकति रायोको साग बेच्नेहरूलाई कुट्थ्यो नि त्यो बाँस, त्यो चाहिँ गोर्खाल्यान्ड विरोधी भनेर त्यो बाँस चाहिँ बुझाएको छ। जुन चाहिँ नेपाली टोपी दौरा सुरुवाल लागेन भने हाम्रो नानीहरूलाई, टिनेजरहरूलाई कसरी, तपाईँहरूको पनि छोराछोरी छ, मेरो पनि छोराछोरी छ, उनीहरूलाई पोलिटिक्ससँग मतलब छैन, तर उनीहरूले ज्याकेट र प्यान्ट लगाएको देख्दाखेरि त्यो टाइममा पक्रिकन कालै मसी दल्दिन्थ्यो। अन्याय हो, हुनु हुँदैन यस्तो। सो गोपाल, नो मो फियर, डराउनु हुँदैन। हामी डरमै हुर्क्यौँ, डरमै बढ्यो हो। त्यहाँदेखि यतापट्टि गोजा मोमुको नेतृत्वहरूसँग डर, कति साल डरमै। त्यहाँदेखि त्यसको पछि चाहिँ पुलिससँग डर। आम्मामा कहिलेसम्म सोच्नुहोस् त, डरमै हुर्क्यो, डरमै बढ्यो। नो मो फियर, नो मो फियर, डराउनु हुँदैन। नो मो फियर इन दार्जिलिङ, नो मो फियर इन लिम्बू बस्ती। यो भन्दा भन्दै साथीहरू चाहिँ जिस्काउँछ मलाई, तपाईँले नो मो फियर, डर हुँदैन भन्छ, घरमा पस्ने बित्तिकै त फेरि तपाईँ त पुरा डराउँछ त भन्छ। फेरि त्यो डर चाहिँ राम्रो हो नि, फेरि त्यो डरले चाहिँ मलाई सुधारेको। नो मो फियर दार्जिलिङभरि। मेरो घर रबर्टको घरमा पनि पुरै डर छ, त्यो ठिक छ, सबैजनाको घरभित्र डर छ होइन। लास्टमा म के भन्छु भन्दाखेरि, हामी सबै गोर्खा दाजुभाइहरू है, सबजना पार्टी अलग अलग हुन्छ, धर्म अलग अलग हुन्छ। हामी गाउँ घर जाँदाखेरि बिमारी देखाउँदा, हिजो त्यहाँ जलेको भाइको घर जाँदा मैले कहिले पनि सोधेन तिमी कुन चाहिँ पार्टीको हो, तिमी कुन चाहिँ धर्मको हो, तिमी कुन चाहिँ जातको हो, त्यो सोध्नु हुँदैन। मानवता भनेको सबैको लागि काम गर्नुपर्छ। हाम्रो पार्टीको मान्छेहरू मसँग रिसाउला, तर भोलिको दिन जनताले हामीलाई त्यो जग्गामा, भगवानले त्यो जग्गामा पुर्यायो भने हामी सबैजनाको लागि एक काम गर्छौँ। यो चाहिँ हाम्रो हृदयबाट, उसले हामीलाई भोट गरेको होस्, उसले हामीलाई भोट नगरेको होस्, तर हाम्रो द्वायता एउटा लिडरसिप भएर सबैजना जनतालाई एक हेर्नुपर्छ। यो भन्दै मलाई अस्ति यो एउटा पर्सनल व्यक्तिगत कुरा हो, अलिकति मन दुखेको थियो। श्रीमती देख्दैछु, रूपेश मेरो आफ्नो भाइ होइन, के बाध्यता होला, के होला, आफ्नो सोच विचार होला होइन। अर्काको एउटा झन्डी पक्रेको थियो, म बागडोग्रामा थिएँ, मलाई धेरै मन दुख्यो। अनि मैले काम पनि बिगारेछु, किनभने मैले साजनलाई सघाइदिन्छु भनेको थिएँ, तर म यति व्यस्ततामा म सघाउनु सकेन। मन दुख्दो रहेछ, आफ्नो परिवार, आफ्नो सन्तानले हामीसँग के मनमुटाउ गरेर कि मन दुखाएर कि के गरेर जान्दो रहेछ। एकछिनको लागि मन दुख्यो होइन, तर मैले भनिहालेँ, अरे हामीले नयाँ तरिकाले पोलिटिक्स गर्छौँ भने त हामीले त फ्रिडम दिनु पर्यो नि त। जोसुकैले हाम्रै पर्यो, भोलि रबर्ट मलाई छोडेर कङ्ग्रेस जान्छु भन्यो भने त मैले इन्करेज गर्नु पर्यो, नभए चाहिँ त्यो पुरानो नै भयो नि त, पुरानै कुरा भयो नि त। ऊ हामी छोड्यो, ऊ मेरो शत्रु। मैले रूपेशलाई फोन गरेर मैले भने, तिमी मेरो सधैँभरि भाइ हुन्छौ, तिमीलाई म कहिले साथ छोड्दिनँ। तिम्रो पोलिटिक्स आफ्नो जग्गामा छ, तिम्रो सोच विचार आफ्नो जग्गामा छ, तर रूपेश तिमीलाई परेको छ भने म एक्लै भए पनि तिम्रोमा आउँछु। रूपेश, तिमीलाई अकवर्ड लाग्नु हुँदैन, तिमी टाढो बस्नु हुँदैन, त्यो आफ्नो जग्गामा छ। सो साजन, रूपेश भाइहरू आजको दिनमा मैले देख्नु सकेन होइन, तर म तपाईँहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि, तपाईँहरू मेरो सधैँभरि परिवार हो,
जहाँ जानुहुन्छ मेरो माया सधैँभरि बस्छ। के परिको खण्डमा म एक्लै भए पनि तपाईँहरूको निम्ति खडा हुन्छु। यति नै भन्दै आज पाण्डम लिम्बू बस्ती धन्यवाद। तपाईँले मलाई कस्तो उचालेर त्यहाँ पुर्याउनु भयो। अब अलिकति झर्नु अलिकति समय लाग्छ होला। यति नै भन्दै धन्यवाद।